ल गुड मर्निङ मनिका, तिमी एकजना मात्रै छौ क्लासमा, अरू आउनै बाँकी छ त। ल हाम्रो क्लास स्टार्ट हुन्छ है। अब हिजो हामीले डिस्काउन्टको बारेमा छलफल गर्दै थियौँ, आज त्यसलाई कन्टिन्यू गर्छौँ फर्दर अझै राम्रोसँग बुझ्नको लागि। त्यसमा मैले स्क्रिनमा लेखेको छु एक्जाम्पल्स, 3वटा एक्जाम्पल्सहरू लेखेको छु र त्यसलाई हामी कसरी चाहिँ जर्नल इन्ट्रिज बनाउने भन्ने कुरा हामी यहाँनिर सिक्छौँ। गुड्स पर्चेज फ्रम हरि रुपिस 40,000 छ। पहिलो कुरा यहाँ के अकाउन्ट्सहरू इन्भल्भ छ भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। अकाउन्ट्सहरू के इन्भल्भ छ त भन्दा एउटा हरि छ, हरि अकाउन्ट छ। किन हरि अकाउन्ट छ भन्दा यो क्रेडिट ट्रान्जेक्सन हो। हामीले सामान हरिसँग किनेका छौँ, यहाँ क्यास र क्रेडिट केही भनेन भने मान्छेको नाम दिँदा यो क्रेडिटै हुन्छ। त्यसकारणले हरि अकाउन्ट एउटा भइ नै हाल्यो। हरि अकाउन्टको नेचर के हो? हरि अकाउन्टको नेचर जोइन हुँदैछन्। टाइममा आउनै गर्नुपर्छ भाइ बहिनी हो। यस्तै तिमीहरूको 40 मिनटको क्लास तिमीहरू यसो गर्यौ भने 40 मिनट्स पनि राम्रो पढ्न पाउँदैनौ, तिमीहरूलाई पनि बेफाइदा हुन्छ, मलाई त केही हुँदैन हैन। सिक्नुपर्ने तिमीहरूले हो, मैले होइन नि त। त्यो कारणले गर्दा टाइममा आएन भने त्यसको कुनै अर्थ रहँदैन है। टाइममा आउने, 5 मिनट अगाडि जोइन हुने, जस्तो मनिका जोइन भइरहेछ प्रत्येक दिन टाइममा। क्लास हुन्छ 6:30 मा अनि जोइन हुने 6:30 to 6:35, 40 मा आएर त अर्थ भएन है। त्यसले गर्दा मैले भनिरहेको कुरा मैले बिचमा इन्टरप्ट हुन्छ र त्यो ब्रेकअप हुँदा पनि राम्रो भएन। अनि तिमीहरूलाई पनि बिचमा क्लास छोड्दाखेरि सरले के भनिरहे हो भन्ने कुरा बुझ्न गाह्रो हुन्छ। त्यो भएको हुनाले टाइममा आउने, पङ्क्चुअलिटी चाहिँ जहिले पनि हुनुपर्छ है। ल स्टार्ट गरौँ अब। हाम्रो गुड्स यो ट्रान्जेक्सन 3वटा ट्रान्जेक्सन्सहरू लेखेको छु मैले स्क्रिनमा, तिमीहरूले देख्न सक्छौ। गुड्स पर्चेज फ्रम हरि रुपिस 40,000, पेड हरि रुपिस 30,000, पेड हरि रुपिस 9,000 इन फुल सेटलमेन्ट। 3वटा कुराहरू लेखेको छु र यसमा सबभन्दा पहिले नम्बर 1 ट्रान्जेक्सनबाट जाउँ। हामीले हरिसँग 40,000 को सामान किनेछौँ, केमा त भन्दा क्रेडिटमा किनेछौँ र क्रेडिटमा किनिसकेपछि हामीले पे गर्नुपर्छ। सेकेन्ड ट्रान्जेक्सनमा गएर हामीले पेड हरि रुपिस 30,000 गऱ्यौँ, त्यही दिन नगरिकन नेक्स्ट डेमा गऱ्यौँ अथवा 10 दिनपछि गऱ्यौँ, 15 दिनपछि गऱ्यौँ भन्ने बुझौँ। यसरी हामीले भोलि एक्जाममा गर्दा अथवा हामीले प्र्याक्टिकल प्रब्लम्सहरू गर्दाखेरि यसरी नै ट्रान्जेक्सन दिएको हुन्छ। एउटा ट्रान्जेक्सन किनेको ट्रान्जेक्सन फर्स्टमा दिन्छ भने पे गरेको ट्रान्जेक्सन बिचतिर दिएको हुन्छ। त्यस्तो अवस्थामा त्यो ट्रान्जेक्सन माथिसँग लिङ्क भएको हुन्छ भनेर बुझ्नुपर्छ हैन। त्यसपछि गएर 30,000 पे गऱ्यौँ, 30,000 पे गऱ्यौँ, 40,000 तिर्नुपर्ने रहेछ। हेर त 30,000 पे गऱ्यौँ भनेपछि 10,000 डिस्काउन्ट हो त? होइन। डिस्काउन्ट हुनको लागि के हुनुपर्छ भनेको छु हिजो मैले, इन फुल सेटलमेन्ट टु क्लियर द अकाउन्ट, अर के हुनुपर्छ भनेको छु मैले, टु सेटल दि अकाउन्ट भन्ने जस्ता वर्ड्सहरू त्यहाँ दिएको हुनुपर्छ। यहाँ केही दिएन भने चाहिँ तिर्ने क्रममै छौँ हामी भन्ने बुझिन्छ। 40,000 मा 30,000 अहिले तिरियो, 10,000 पछि गएर तिरिएला भन्ने अर्थ लाग्छ। अब 40,000 मा 30,000 तिरेपछि कति तिर्नु बाँकी छ? 10,000 बाँकी छ। फेरि हामीले के गर्यौँ, पेड हरि रुपिस 9,000 इन फुल सेटलमेन्ट भनेपछि यो 9,000 पनि माथिसँग रिलेटेड ट्रान्जेक्सन रहेछ भने बुझ्नु पर्यो। यहाँ फुल सेटलमेन्ट आयो नि, यहाँ फुल सेटलमेन्ट आएपछि देयर मस्ट बी द डिस्काउन्ट, इदर इट सुड बी डिस्काउन्ट रिसिभ्ड अर डिस्काउन्ट गिभन हैन। डिस्काउन्ट रिसिभ कुन बेलामा हुन्छ हिजो मैले क्लियर गरिसकेको छु। जब हामीले तिर्नुपर्ने भन्दा कम पैसा तिर्छौँ भने त्यति बेलामा नतिरेको जुन अमाउन्ट हुन्छ हामीलाई फाइदा भएको, त्यसलाई भन्छौँ डिस्काउन्ट रिसिभ। यो क्वेसनमा हेर्ने हो भने कुन चाहिँ डिस्काउन्ट रिसिभ भयो त, कुन अमाउन्ट डिस्काउन्ट रिसिभ भयो त भन्दा 1,000। किन भन्दा 40,000 मा 30,000 तिर्यौँ, 10,000 बाँकी थियो, 9,000 पे गऱ्यौँ अहिले, अब आएर 1,000 तिर्न बाँकी थियो तर फुल सेटलमेन्ट भयो, मतलब उसको अकाउन्ट क्लोज भयो भनेपछि हामीलाई त्यो फाइदा भयो, यहाँ डिस्काउन्ट रिसिभ छ। त्यसकारणले डिस्काउन्ट रिसिभ गर्दा क्यास आइरहेको हुँदैन, खालि आउनुपर्ने तिर्नुपर्ने रकम कम तिरेको हुन्छ, हामीसँग क्यास चाहिँ सेभ भएर बस्छ। त्यो भएको हुनाले डिस्काउन्ट रिसिभ भनेर यदि जर्नल इन्ट्री बनाउन दिन्छ भने कहिले पनि क्यास अकाउन्ट डेबिट हुँदैन। यो क्वेसनमा क्यास आएको छ त हामीलाई? छैन, खालि तिर्नुपर्ने 10,000 मा 9,000 तिरेको हो। त्यसकारणले क्यास अकाउन्ट डेबिट पनि हुँदैन डिस्काउन्ट रिसिभ हुँदा।
अनि डिस्काउन्ट अलाउड हुँदा क्यास अकाउन्ट क्रेडिट पनि हुँदैन है। यो कुरा चाहिँ एकदम क्लियरली माइन्डमा राख्ने। अब यसलाई हामी सल्भ गरौँ। जस्तै चाहिँ 3 वटै ट्रान्जेक्सनलाई अकाउन्ट्स इन्भल्भ, जस्तो नम्बर 1 को ट्रान्जेक्सन हामी गर्दैछौँ है। अब पछि चाहिँ डाइरेक्ट हामी गर्न सक्नुपर्छ सधैँ हामी होइन, अकाउन्ट्स इन्भल्भ गरेर काम भएन। हरि अकाउन्ट डेबिट भयो हाम्रो, सरी हरि अकाउन्ट भयो नम्बर 1 ट्रान्जेक्सनमा। नेचर अफ अकाउन्ट्स के हो, हरि हाम्रो कुन चाहिँ अकाउन्ट अन्तर्गत पर्छ, इन्कममा पर्छ कि एक्सपेन्सेसमा पर्छ कि क्यापिटलमा पर्छ कि लायबिलिटिजमा पर्छ कि रेभिन्यू इन्कम्स प्रफिट्समा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। हरि भनेको को, हरि इज वान अफ दि क्रेडिटर्स अफ आवर कम्पनी होइन, हाम्रो कम्पनीको क्रेडिटर्स हो, अर्थात् लायबिलिटिज हो, पेएबल पर्सन हो। यो यसको नेचर के हो, लायबिलिटिज हो। लायबिलिटिज अब हाम्रो के भएको छ, इन्क्रिज भएको छ। अनि यसको लागि जर्नलमा हामीले के गर्नुपर्छ, लायबिलिटिज इन्क्रिज हुँदा क्रेडिट गर्नुपर्छ। ठिक छ। त्यसपछि गएर हरि अकाउन्ट भइसकेपछि अर्को अकाउन्ट यसैमा इन्भल्भ भएको के छ त भन्दाखेरि 2 मिल्यो मैले गरेको। हरि अकाउन्ट छ यहाँ 2 त हामीले यहाँ लेख्दैनौँ, यो त हामीले अकाउन्ट्स इन्भल्भ मात्र भन्दैछु मैले, यहाँ 2 लेख्दैनौँ, हामी जर्नल बनाइरहेको छैनौँ। अर्को अकाउन्ट भनेको के हो त, हाम्रो क्यास हो। क्यास हो त होइन, किन होइन भन्दाखेरि यो क्रेडिटमा ट्रान्जेक्सन भएको छ, क्यास त आउने कुरै भएन। त्यसकारणले अब अर्को के आउनु पर्यो, सामान किन्दाखेरि जुन अकाउन्ट आउँछ त्यसलाई हामी के भन्छौँ, पर्चेज अकाउन्ट भनेर भन्छौँ होइन। पर्चेज अकाउन्ट एक्सपेन्डिचर बढ्यो, हाम्रो खर्च बढ्यो, त्यसकारणले चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि यहाँनिर पर्चेज अकाउन्ट लेख्दैछौँ। पर्चेज अकाउन्ट भनेको के भयो त भन्दा एक्सपेन्स भयो। यदि यसलाई गुड्स मान्यो भने चाहिँ यो चाहिँ तिम्रो एसेट हुन्छ होइन। अब हामीले चाहिँ टेक्निकल्ली चाहिँ अब सामान किन्नुलाई पर्चेज र बेच्नुलाई सेल्स भनिसकेपछि एउटा पर्चेज भनेको एक्सपेन्स हुन्छ भने सेल्स भनेको इन्कम हुन्छ है, जहिले पनि एक्सपेन्स भयो। अब हाम्रो यो क्वेसनमा पनि इन्क्रिज भएको छ कि डिक्रिज भएको छ खर्च, एभ्री टाइम वी पर्चेज इट मेक्स दि एक्सपेन्स होइन, इट इन्क्रिजेस द एक्सपेन्स, सो इट हेज अल्सो बिन इन्क्रिज हियर होइन। यो पनि हाम्रो के भएको छ, इन्क्रिज भएको छ। एक्सपेन्सेस इन्क्रिज भएपछि रुलले के भन्छ माथि हेर, तिमीले लेखेका छौ डेबिट हुन्छ होइन। एक्सपेन्सेस इन्क्रिज भएपछि डेबिट हुन्छ। अब हामीले नम्बर 1 ट्रान्जेक्सनको लागि चाहिँ जर्नल इन्ट्रिज बनाउँदा 2 वटा ट्रान्जेक्सन मात्र हुने भयो। त्यसपछि हामी जान्छौँ अब सेकेन्ड ट्रान्जेक्सनमा, सेकेन्ड ट्रान्जेक्सनको अकाउन्ट्स इन्भल्भमा जान्छौँ। के कुराहरूको अकाउन्ट इन्भल्भमेन्ट छ त सेकेन्डमा भन्दाखेरि पेड हरि रुपिज 30,000 हामीले हरिलाई तिरेका छौँ। अभियसली हरि आउने भयो, बिकज हरि द रिसिभर, अर्थात् हाम्रो यो तिर्नुपर्ने हरि अकाउन्ट लायबिलिटिज थियो नि, उसलाई तिर्नु बाँकी 40,000 मध्ये 30,000 तिरिसकेपछि हाम्रो लायबिलिटिज घट्नु पर्यो नि त होइन। कुन शीर्षकमा लायबिलिटिज घट्नु पर्यो, हरिको नाममा लेखेको 40,000 को अमाउन्टलाई हामीले 30,000 लेस गरेर अब 10,000 मात्र देखाउनु पर्यो। त्यसकारणले गर्दाखेरि हामीले हरि अकाउन्ट यहाँ लेख्छौँ। फेरि हरि अकाउन्ट आयो। हरि अकाउन्ट चाहिँ अब हाम्रो के भयो त, हरि अकाउन्ट भन्दाखेरि लायबिलिटिज नै हो अहिले पनि है, लायबिलिटिज नै हो। लायबिलिटिज अघि चाहिँ बढेको थियो भने अहिले चाहिँ लायबिलिटिज के भइरहेको छ, घटिरहेको छ। किन घटेको छ भन्दा हामीले तिर्नुपर्ने रकम तिर्यौँ। अब त्यसपछि तिर्नुपर्ने रकम तिरिसकेपछि लायबिलिटी डिक्रिज भएपछि के हुन्छ, डेबिट हुन्छ। त्यो हरि अकाउन्ट चाहिँ सेकेन्ड क्वेसनमा गएर चाहिँ के हुँदो रहेछ त, अब डेबिट हुँदो रहेछ है। अब त्यसपछि पे गरिसकेपछि हाम्रो के हुने भयो भन्दा क्यास अकाउन्ट अर्को आउने भयो। हामीले त यदि चेक भनेको ब्याङ्क अकाउन्ट हुन्थ्यो, केही नहुँदाखेरि क्यास अकाउन्ट आउने भयो। हाम्रो क्यास अकाउन्ट भनेको हाम्रो के हो, एसेट्स हो। त्यसकारणले एसेट अकाउन्ट, यसको नेचर के हो, एसेट हो, सम्पत्ति हो। अनि यसमा चाहिँ क्यास चाहिँ के भइरहेको छ, डिक्रिज भइरहेको छ होइन। इट हेज अल्सो बिन डिक्रिज हियर। सो क्यास अकाउन्ट डिक्रिज भएपछि क्यास अकाउन्ट के हुन्छ, क्रेडिट हुन्छ। भनेपछि सेकेन्ड क्वेसनको मा पनि हाम्रो अकाउन्ट्स इन्भल्भमेन्टहरू अथवा अकाउन्ट्स इन्भल्भ के छन् भन्ने कुरा हामीले यहाँ बुझ्यौँ भन्दाखेरि हरि र क्यास। त्यसपछि थर्डमा चाहिँ पेड हरि रुपिज 9,000 इन फुल सेटलमेन्ट। यहाँ पनि हरिलाई हामीले पेमेन्ट गरेका छौँ। फेरि हरि त आउने भइ नै हाल्यो, किन भन त 40,000 मा 30,000 तिरे पनि 10,000 को लायबिलिटिज त बाँकी नै छ। त्यो कारणले गर्दा हरि अकाउन्ट चाहिँ हाम्रो फेरि आउने भयो। हरिको नेचर के हो, अगेन इज द लायबिलिटी होइन, इट कम्स अन्डर द लायबिलिटी, लायबिलिटिज नै हो। किन भन्दा उसलाई अझै तिर्नु छ, लायबिलिटिज तिर्नु छ। अब तिर्यौँ, तिरेपछि लायबिलिटिज फेरि घट्यो। कतिले घट्यो, 9,000ले हो, होइन नि। 9,000 तिरे पनि इन फुल सेटलमेन्ट भनेको छ, उसको अकाउन्टलाई पुरै बन्द गर्ने भनेको छ। त्यसको मतलब के हो त भन्दा हामीले अमाउन्ट चाहिँ लायबिलिटी चाहिँ पुरै घटाउनु, उसको जेरो बनाउनु पर्यो। लायबिलिटी डिक्रिज भएको छ यहाँनिर, त्यसकारणले यो के हुने भयो, डेबिट हुने भयो बाई वाट अमाउन्ट, 10,000। 10,000ले डेबिट हुने भयो है। 9,000 लेखेर 9,000 हुने होइन। जस्तै माथि चाहिँ हरि अकाउन्ट क्रेडिट कतिले हुने भयो, 40,000ले क्रेडिट हुने भयो। अनि पर्चेज अकाउन्ट डेबिट कतिले हुने भयो, 40,000ले नै
डेबिट हुने भयो। त्यस्तै गरी हरि अकाउन्ट तल कतिले डेबिट हुने भयो 10,000 डेबिट हुने भयो। किन भन्दा माथि पेड गरेको छ 10,000 ले मात्र लायबिलिटिज घट्छ। अनि यो क्यास अकाउन्ट पनि 10,000 ले जाने भयो। अनि तल चाहिँ हरि अकाउन्ट यहाँ 9,000 पे गरेको छ सर, किन 10,000 लेख्नु भएको भन्ने क्वेसन तिमीले सोध्न सक्छौ। किन 10,000 लेखेको भन्दा हरिलाई यदि यो इन फुल सेटलमेन्ट भन्ने वर्ड नदिएको भए चाहिँ यहाँ मैले 9,000 लेख्थेँ, फेरि क्यास लेख्थेँ 9,000, तर यहाँ इन फुल सेटलमेन्ट भनिसकेपछि उसको अकाउन्टमा केही पनि देखिनु भएन, अब जेरो हुनु पर्यो उसको अकाउन्ट। भनेपछि उसलाई तिर्नुपर्ने हामीले 10,000 छ, 9,000 मात्र लेख्यो भने त एगेन वी हेभ टु पे 1,000 रुपिज होइन, त्यो देखिन्छ नि त लेजरमा। त्यस कारणले हामीले जेरो बनाउनु त 10,000 गर्नु पर्यो। त्यस कारण इन फुल सेटलमेन्टको केसमा जहिले पनि जति तिर्नु बाँकी अथवा लिनु बाँकी छ त्यसलाई हामी त्यति नै अमाउन्टले डेबिट अथवा क्रेडिट गर्छौँ है। यहाँ चाहिँ लायबिलिटिज बढ्यो, यसरी घट्यो। लायबिलिटिज घटेपछि के गर्ने भनेको रुल छ हाम्रो डबल इन्ट्री सिस्टमको रुल अनुसार लायबिलिटिज घट्यो भने डेबिट गर्ने माथि हेर, त्यो तिमीले टेबल लेखेका होला बुझेका होला होइन। अब हरि अकाउन्ट भयो, त्यसपछि गएर हरिलाई हामीले कति पेमेन्ट गरेको छ, क्यास अकाउन्ट आउने भइ नै हाल्यो। यसमा क्यास अकाउन्ट आउने भइ नै हाल्यो। क्यास अकाउन्ट कति पेमेन्ट भएको छ त 9,000 ले मात्रै। क्यास भने के हो, एसेट अकाउन्ट हो। अनि क्यास के भएको छ, डिक्रिज भएको छ क्यास। किन भन्दा हामीले क्यास तिरेको छ, हाम्रो एसेट्स चाहिँ के भएको छ होइन, यहाँतिर घटेको छ, क्रेडिट हुन्छ। क्यास एसेट घटेपछि के हुन्छ, क्रेडिट हुन्छ। तर कति थाउजन्ड लेख्नु पर्यो, 9,000 मात्र लेख्नु पर्यो, किनकि वास्तवमा तिरेको त 9,000 हो नि, हाम्रो क्यास त 9,000 ले मात्र घटेको हो। त्यसपछि गएर हाम्रो डेबिट र क्रेडिट जहिले पनि बराबर हुनुपर्छ। यहाँ 1,000 को डिफरेन्स देखियो, किन भन्दा डिस्काउन्टको केस छ। त्यहाँ हामीले पेमेन्ट गर्दाखेरि कम पेमेन्ट गरेका छौँ, अकाउन्ट बन्द गरिदिएका छौँ, मतलब हामीलाई 1,000 फाइदा भएको छ। त्यसकारण डिस्काउन्ट रिसिप्टको केस हो होइन, डिस्काउन्ट रिसिप्ट भयो। डिस्काउन्ट रिसिप्टको नेचर के हो, त्यो केमा पर्छ, इन्कममा पर्छ, कम्पनीको फाइदा हो होइन। रेगुलर रूपमा हामीले सामानहरू सप्लाई गरिरहँदा रेगुलर रूपमा डिस्काउन्ट पाइरहेका हुन्छौँ। कम्पनीको लागि आउने रेगुलर इन्कम मध्ये यो पनि एउटा हो। र इन्कम चाहिँ के भएको छ, इन्क्रिज भएको छ। इन्कम इन्क्रिज भइसकेपछि डबल इन्ट्री सिस्टमको रुलले के भन्छ, क्रेडिट गर्ने भन्छ होइन त। तिमीहरूले त्यो रुललाई सम्झेकै होला, यो रुल भने जसले पनि सम्झनै पर्छ। इन्कम बढ्यो भने क्रेडिट गर्ने, घट्यो भने डेबिट गर्ने, यो 5वटा रुल्स जसले राम्रोसँग बुझ्छ कन्सेप्टबाटै उसलाई अकाउन्ट भनेको सिए पढे पनि गाह्रो हुँदैन है। अकाउन्टिङ कुरामा चाहिँ यति कुराहरू घुमिरहेको हुन्छ। अब यहाँनिर क्रेडिट कति गर्नु पर्यो, डिस्काउन्ट भन्दा 1,000 गर्नु पर्यो। भनेपछि एभ्री डेबिट इज इक्वल टु एभ्री क्रेडिट अफ द सेम ट्रान्जेक्सन। एउटै ट्रान्जेक्सनको डेबिटको टोटल सेम ट्रान्जेक्सनको क्रेडिटको टोटलसँग बराबर हुनै पर्छ, यो हाम्रो डबल इन्ट्री बुक किपिङ सिस्टमले भन्छ। त्यसकारण यहाँ पनि डेबिट भनेको 10,000, क्रेडिट भनेको 9,000, अर्को क्रेडिट 1,000, डेबिट टोटल 10,000, क्रेडिट टोटल अल्सो 10,000 होइन। यसरी चाहिँ हाम्रो 3वटा ट्रान्जेक्सन भयो भने यसलाई हामीले अब जर्नल बनाउनु पर्यो भने कसरी जर्नल बनाउँछौँ त। जर्नलको फर्मेट छ हाम्रो हरि डेबिट के भएको छ हेर, पर्चेज अकाउन्ट डेबिट टु हरि हुने भयो होइन। नम्बर 1 मा जर्नल बनाउने हो भने जस्तो डेट मैले यो फिक्टिटियस डेट लेखिदिएको। अब यहाँ के गर्नु पर्यो, अब चाहिँ डेबिटलाई पहिला लेख्नु पर्यो है। त्यहाँ चाहिँ त्यो बुझ्नलाई गरेको हो, त्यो लेख्नुपर्छ भन्ने छैन। हामीले एक्जाममा गर्दा लेख्दा चाहिँ यति मात्र लेखे पनि भयो, पर्चेज अकाउन्ट डेबिट होइन। त्यसपछि टु क्यास, किन भन्दाखेरि यसरी क्रेडिट हरिसँग किनेको छौँ, टु हरि अकाउन्ट, टु भनेको क्रेडिट हो है, यसरी गर्दा। अनि यो एलएफ भनेको के हो भन्ने मैले बुझाएँ, यो भनेको लेजरको पाना नम्बर। पर्चेज अकाउन्टकोलाई लेजरको कति पानामा खोज्ने भन्दा अब 10 पानामा लेखेको 10 लेख्ने, हरिले 11 11 लेख्ने, त्यसको लागि दिएको हो। अहिले एक्जाम ओरिएन्टेड हिसाबले पढ्दा चाहिँ त्यो गर्नु परेन। एक्चुअल लाइफमा तिम्रो अकाउन्टेन्ट भएर काम गर्दा त्यो लेख्नु पर्यो। डेबिट अमाउन्ट भनेको कति छ, 40,000 छ। अब त्यसपछि गएर क्रेडिट अमाउन्ट भनेको पनि 40,000 हुने भइ नै हाल्यो। अब त्यसपछि गएर मैले के भनेको छु भन्दा जर्नल बनाउँदा न्यारेसन लेख्नुपर्छ। त्यसका न्यारेसन भनेको बिङ के गरेको त हामीले गुड्स पर्चेज्ड अन क्रेडिट हो, क्रेडिटमा किनेको यो। त फर्स्ट वान इज फिनिस्ड। त्यसपछि सेकेन्डमा चाहिँ गएर हाम्रो यदि हामीले डेट लेख्ने हो भने अब 2021 मानौँ 6/25/7 मा त्यो अर्को ट्रान्जेक्सन भएको भन्ने मानौँ, जहिले पनि हुनसक्छ होइन, जहिले पनि हुनसक्छ। अब सेकेन्डमा चाहिँ हाम्रो के थियो त भन्दा हामीले हरिलाई पेमेन्ट गरेको थियौँ, त्यस कारण हरि अकाउन्ट डेबिट। त्यहाँ माथि चाहिँ के छ तिमीले हेर, अघि हामीले गरेको ठाउँमा हरि अकाउन्ट पहिला के भएको छ, डेबिट भएको छ, क्यास क्रेडिट भएको छ। त्यस कारण डेबिटबाट स्टार्ट गर्नुपर्छ जर्नल बनाउँदा जहिले पनि। डेबिट क्रेडिट जिगज्याग वेमा लेख्नु हुँदैन। अनि डेबिट क्रेडिट पनि लेख्दा एउटै प्याटर्नमा हुनु पर्यो, माथिको डेबिटसँग तलको डेबिट इक्वल हुने गरी, अथवा यो साइडमा यहाँनिर लेख्दा पनि सक्छौ, तर सिधा सिधा हुने। यहाँ डेबिट लेख्ने, अर्को डेबिट यहाँ लेख्ने, अर्को डेबिट यहाँ लेख्ने गर्दाखेरि त्यो राम्रो हुँदैन, ऱ्यान्डमली हुँदा राम्रोदेखि प्रेजेन्टेसनले पनि प्रभाव पार्छ होइन। हरि अकाउन्ट डेबिट टु के हो त हाम्रो, अहिले चाहिँ हामीले क्यास पे गरेका छौँ,
किन्यौ पहिला उधारोमा, त्यसपछि हामीले क्यास पे गर्यौँ। क्यास कतिले पे गर्यौँ भन्दा 10,000 ले पे गर्यौँ। त्यही कुरालाई हामीले जर्नलको फर्मेटमा कसरी लेख्ने भन्ने मात्र सिकेको हो यहाँनिर। अनि क्यास पनि हाम्रो कति गएको छ 10,000 मात्र गएको छ हैन। त्यसपछि हामी यहाँ फेरि न्यारेसन लेख्छौँ। न्यारेसनमा बिङ पेड पार्शियल पेमेन्ट मेड हो हैन, बिङ पेड टु हरि मात्र लेख्दै पनि भयो, पार्शियल पेमेन्ट मेड लेखे पनि भयो, त्यसले कुनै प्रभाव पार्दैन। त्यसपछि मानौ अर्को ट्रान्जेक्सन, लास्ट वान ट्रान्जेक्सन चाहिँ हाम्रो 2021-07-10 मा 7 महिना 10 गते जुलाईमा पेमेन्ट भएको रहेछ भने अब माथि चाहिँ डेबिट के भएको छ त्यसलाई पहिला लेख्ने। हाम्रो हरि अकाउन्ट डेबिट भएको छ हैन, अनि अरु चाहिँ क्रेडिटै भएको छ। त्यसकारणले हरि अकाउन्ट डेबिट, अब त्यो डेबिटलाई अघि मैले भने जस्तै यहाँ लेख्यो भने राम्रो देखेन, सिधा हुने गरी लेख्नु पर्यो। त्यो सबै ठाउँमा सेम वेमा परोस् भन्ने कुरा हो के डेबिट। त्यसपछि गएर हाम्रो हरि अकाउन्ट डेबिट कतिले हुनु पर्यो त भन्दाखेरि 10,000 ले हुनु पर्यो। अघि मैले एक्सप्लेन गरिसकेँ किन 10,000 हुनु पर्यो भनेर, किन भन्दा उसको अकाउन्ट हामी पुरै बन्द गर्दैछौँ। त्यसपछि गएर अर्को क्रेडिट अमाउन्टहरू, अब हाम्रो दुईवटा क्रेडिट अकाउन्ट अमाउन्टहरू हुन्छ यहाँनिर। त्यो भनेको चाहिँ के हो त, क्रेडिट हामी 2 लेख्छौँ। 2 क्यास अकाउन्ट छ एउटा, क्यास अकाउन्ट हामीले पे गरेका छौँ, क्रेडिट भयो। र क्यास कतिले पेमेन्ट क्रेडिट भयो त भन्दाखेरि अब हामीले क्रेडिट कलममा लेख्नु पर्यो यसलाई क्यासको सिधा हुने गरेर हैन। क्यासको सिधा हाम्रो 9,000 हामीले पे गरेका छौँ क्रेडिट। त्यसपछि लास्ट वान भनेको के हो त, हामीले डिस्काउन्ट पाएका छौँ यो कारणले गर्दाखेरि। त्यसकारण हामी 2 डिस्काउन्ट रिसिभ्ड अकाउन्ट डिस्काउन्ट रिसिभ गर्दा क्यास पाएको त होइन, तर तिर्नुपर्ने रकमहरू चाहिँ हामीले कम तिरेको हो। त्यसकारणले गर्दाखेरि डिस्काउन्टको सिधा कति लेख्नु पर्यो 1000 लेख्नु पर्यो। यसरी एभ्री डेबिट चाहिँ एभ्री क्रेडिटसँग बराबर हुनुपर्छ सेम ट्रान्जेक्सनको हैन। अब न्यारेसन के हुन्छ, बिङ पेड टु हरि इन फुल सेटलमेन्ट लेखे पनि भयो, अथवा पेड टु हरि एन्ड डिस्काउन्ट रिसिभ लेखे पनि भयो है। इन फुल सेटलमेन्ट न्यारेसन भनेको जति सक्दो छोटो लेख्नु राम्रो हुन्छ हैन, पुरै क्वेसनै लेख्नु आवश्यक छैन। भनेपछि यसरी चाहिँ हाम्रो हरिसँग रिलेटेड ट्रान्जेक्सन हामीले जर्नलमा गऱ्यौँ। भोलि तिमीहरूको एक्जाममा 5 वटा क्वेसनहरू आयो भने 5 वटा क्वेसनलाई डेट वाइज रूपमा यसरी लेख्ने, जर्नलमा प्रेजेन्टेसन यसरी गर्ने हैन। अब हामीले चाहिँ जर्नल इन्ट्रिज इन द बुक अफ कसको हो त, अब एबिसी कम्पनी हो, एबिसी कम्पनी गीताको नाममा कम्पनी छ भने गीता कम्पनी भनेर लेख्ने हो। यो चाहिँ अहिले नाम नदिएको हुनाले मैले डट डट भनेर लेखेको कारण त्यो। अनि लास्टमा हामी टोटल गरिदिन्छौँ 40 10 50 10 60,000 भयो टोटल। यतापट्टि पनि 60,000 नै हुन्छ। यो जहिले पनि बराबर हुनैपर्छ। किन बराबर हुनुपर्छ तिमीले बुझिहाल्यौ, किन भन्दा एभ्री डेबिट एभ्री क्रेडिटसँग बराबर हुँदै आइसकेपछि लास्टको टोटल डिफरेन्स हुने त कुरै भएन हैन। त्यसकारणले हामीले डिस्काउन्टसँग रिलेटेड कुराहरूलाई चाहिँ जहिले पनि माथिल्लो क्वेसनसँग लिङ्क गर्नुपर्ने हुनसक्छ भने कहिलेकाहीँ चाहिँ एउटै क्वेसन आएर पनि त्यही क्वेसनको आधारमा पनि बुझ्नुपर्ने हुनसक्छ, जस्तो हिजो मैले तिमीहरूलाई सिकाएको थिएँ। अब म एउटा डिस्काउन्टसँग रिलेटेड नै कुराहरू यहाँ तिमीहरूलाई सिकाउँछु भन्छु फर्दर बुझ्नको लागि। त्योभन्दा अगाडि केही प्रब्लम छ भने जति पनि छौ यहाँ क्लासमा निर्धक्का साथ सोध्न सकिन्छ। ल केही प्रब्लम छ भने सोध्ने, छैन केही प्रब्लम? कति राम्रो विद्यार्थीहरू है। बिमलाले भन केही प्रब्लम छ? बिमला कहाँ गई नानी, हराइ त। अनि सिजनले भन त, बाबु सिजन। हजुर सर। सिजन के प्रब्लम छ? छैन है, मैले बोलेको सुनिरहेछ नि तिमीहरूले? सुनिरहेको छु। अनि ल ठिक छ। सुभाष? छैन सर। बुझिरहेछ पक्का? बुझिरहेछ सर। ल ठिक छ, थ्याङ्क यू। त्यसपछि श्रेयाले भन। ठिक छ, बुझिरहेछ सर। किन हाँसेको? ठिक छ हैन, बुझिरहेछ? ल थ्याङ्क यू। अब म त्यसो अगाडि बढेँ है त। ल त्यसो भए अर्को एउटा एक्जाम्पल मैले यहाँ तिमीहरूलाई लेख्छु र डिस्काउन्टसँग रिलेटेड कुराहरूलाई अझै फर्दर कन्फिडेन्स बिल्डअप होस् भन्नको लागि चाहिँ यहाँनिर मैले तिमीहरूलाई लेख्दैछु। जस्तै एक्जाम्पल, अर्को एक्जाम्पल मैले यहाँ तिमीहरूलाई दिएँ हैन, 4 नम्बरको एक्जाम्पल आजको लागि। अब एउटै क्वेसनमा
डिस्काउन्ट र पहिला तिर्नुपर्ने अमाउन्ट एकै ठाउँमा दिएर पनि क्वेसन जेनरली सोध्ने गरिन्छ भने कहिलेकाहीँ चाहिँ अहिले मैले दिएको जसरी पनि सोध्ने गरिन्छ। सोद्धाखेरि त्यो कन्टिन्युअसली 3वटा ट्रान्जेक्सन रेगुलर नदिकन फर्स्टमा एउटा दिने, बिचतिर अर्को घुसाउने, लास्टमा अर्को राख्ने चलन हुन्छ। त्यस्तो अवस्थामा हामी केयरफुल हुनु पर्यो। माथिसँग रिलेटेड छ कि छैन भन्दै विचार गर्दै गर्नुपर्ने हुन्छ है। जस्तै चाहिँ अब यसमा एउटा पर्चेज गरेको कुरालाई मैले लेखेँ, पर्चेज गुड्स, पर्चेज त होइन, एकैचोटि पेमेन्टको कुरा गरौँ। पेड टु ABC company of rupees 1 lakh and discount received of rupees 10,000 हैन, यो कुरा लेखेँ मैले। पेड टु ABC सर हजुर भन त सर एकचोटि तल लगिदिनु न, कन्क्लुजन एकचोटि हेर्नुपर्ने। कुन चाहिँ लास्टको? हजुर ल देख्यौ? देखेँ सर। भयो भयो सर भयो। ल तिमीले स्क्रिनशट पनि लिन सक्छौ है, पढाएका कुराहरू लेख्न भ्याइरहेका छैनौ भने। हुन त मैले बिस्तारै भनेको छु, र पनि अब लेख्दै पछि बुझ्ने हिसाबले स्क्रिनशट लिएर कसरी सहज हुन्छ त्यसरी गर न है। किनकि 40 मिनट्समा धेरै कुरा सिक्नु पर्यो तिमीहरूले भन्ने मेरो कुरा हो। हप्तामा 3 दिन क्लास हुन्छ, 2 महिनाको लागि तिमीहरू क्लासमा आएका होला हैन, भनेपछि जम्मा कति नै हुने भयो र 24 वटा क्लास हुने भयो। त्यसमा धेरै कुरा तिमीहरूले सिक्न सकौ भन्ने मेरो उद्देश्य हो। त्यसैले तिमीहरूले पनि आफ्नो हिसाबले टाइम लस नगर्ने। अब हेर यहाँ क्वेसन, पेड टु ABC company of rupees 1 lakh and discount received of rupees 10,000। यहाँ अलिक फरक तरिकाले मैले क्वेसन यहाँनिर तिमीहरूलाई बनाएँ। किन भन्दाखेरि डिफ्रेन्ट टाइपका क्वेसनहरू एक्जाममा आउन सक्छन् र कस्ता क्वेसन आउँदा कसरी गर्ने बुझ्ने भन्ने कुरा तिमीले बुझ्नु आवश्यक भयो हैन। अब यसमा हेर अकाउन्ट्स इन्भल्भ हेरौँ र यसलाई कसरी फाइन्ड आउट गर्ने त भन्ने कुरा। पेड टु ABC company of rupees 1 lakh हेर है त, 1 लाख त हामीले ABC कम्पनीले पे गरेका छौँ भनेपछि अकाउन्ट्स इन्भल्भमा त अभियसली केही नभन्दा क्यास लेख्ने चलन हुन्छ हैन। इन एक्चुअल प्र्याक्टिस चाहिँ के हुँदैन भन्दाखेरि क्यासमा ट्रान्जेक्सन चाहिँ खासै हुँदैन। 2-4 हजार, 1-2 हजार, 10-15 हजार मात्र क्यासमा हुने हो, सबै चेक मार्फत हुन्छ। तर हामी एक्जाम ओरिएन्टेड, एक्जाम पोइन्ट अफ भ्यूले हेर्दा चाहिँ यदि त्यहाँनिर ब्याङ्क अथवा चेक भनेको छैन भने जनरली त्यो क्यासै लेख्ने चलन छ। त्यहाँ बाई इस्युइङ चेक अथवा बाई ब्याङ्क भन्यो भने चाहिँ हामी ब्याङ्क लेख्छौँ है, ब्याङ्क अकाउन्ट लेख्छौँ। अब अहिले चाहिँ केही नभनेको अवस्थामा के हुने भयो, क्यास अकाउन्ट हुने भयो। यसको इन्भल्भमेन्ट क्यास अकाउन्ट हुने भयो। क्यासको नेचर के हो, एसेट हो। अब मैले यो भनिरहनु पर्ने तिमीले बुझिसकेका छौ। र एसेट चाहिँ बढ्या छ कि घट्या छ भन्दा तिरेपछि त हाम्रो क्यास भन्ने एसेट घटेको छ हैन, डिक्रिज भएको छ। यो बुझ्ने बेलामा बुझ्नको लागि अहिले यसरी हामी लेखिरहेका छौँ, एक्जाममा यसरी लेख्नु पर्दैन, मैले अघिदेखि भनिरहेको छु। अब यो क्यास एसेट अकाउन्ट यहाँनिर माथि तिमीले देख्न सक्छौ, एसेट अकाउन्ट इन्क्रिज हुँदाखेरि डेबिट हुन्छ भने डिक्रिज हुँदाखेरि के हुन्छ, क्रेडिट हुन्छ। त्यसकारणले यहाँनिर जर्नलमा यो के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। त्यसपछि गएर कतिले क्रेडिट गर्नु पर्यो भन्दाखेरि तिरेकै हामीले 1 लाख रुपियाँ छ, 1 लाखले क्रेडिट गर्नु पर्यो हैन। त्योभन्दा बढी त गर्ने कुरा भएन, त्योभन्दा घटी कुरा गर्ने कुरा भएन। तर ABC कम्पनीलाई हामीले 1 लाख तिरे पनि हामीले डिस्काउन्ट उसँग पाइरहेका छौँ 10,000 हामीले पाइरहेका छौँ भनेपछि यसको मतलब के रहेछ भन्दा we must have paid less amount than the actual amount to be paid to the ABC company। हो कि हैन? हामीले ABC कम्पनीले तिर्नुपर्ने भन्दा कम तिरेको हुनाले नै डिस्काउन्ट पाएको हो भनेपछि तिर्नुपर्ने कति हुनुपर्छ भन्दाखेरि तिरेको प्लस डिस्काउन्ट रिसिभ भनेपछि डिस्काउन्ट रिसिभ हामीले तिर्नुपर्ने हो, त्यो तिर्नु परेको छैन। तर उसलाई तिर्नुपर्ने, ABC कम्पनी तिर्नुपर्ने चाहिँ कति हुनुपर्छ, 1,10,000 हुनुपर्छ। भनेपछि यहाँनिर एउटा ABC कम्पनी हाम्रो आउने भयो हैन। ABC कम्पनी हाम्रो अकाउन्ट क्रिएट भयो। यहाँनिर ABC कम्पनीको नेचर के हो भन्दाखेरि यो हाम्रो लायबिलिटिज हो। किन भन्दा तिर्नुपर्ने पार्टी, तिर्नुपर्ने कुनै पनि व्यक्ति, कुनै पनि अर्गनाइजेसनलाई हामी अकाउन्टिङ भाषामा लायबिलिटिज भनेर भन्छौँ हैन। यो पर्सनल अकाउन्ट अन्तर्गत पनि आउँछ, त्यो पछि डिस्कस गरौँला। ABC कम्पनी भनेको हाम्रो लायबिलिटिज हो र लायबिलिटिज चाहिँ यहाँनिर बढेको छ कि घटेको छ, पहिला किन्दाखेरि बढेको थियो होला, अब आज तिरेको बेलामा त जति तिर्नुपर्ने रकम हो त्यो त घट्यो नि त भन्दाखेरि लायबिलिटिज यहाँनिर डिक्रिज भएको छ। र कति अमाउन्टले डिक्रिज भएको छ अथवा लायबिलिटिज घट्यो भने के गर्ने, डेबिट गर्ने हैन। माथिको तिमीहरूले टेबलमा त्यो कुरा याद गर्नुपर्छ हैन, त्यो कन्ठै हुनुपर्छ। यस्ता कुराहरू चाहिँ 5 वटा अकाउन्ट्सहरू चाहिँ कन्ठ हुनु पर्यो। लायबिलिटिज चाहिँ इन्क्रिज हुँदा क्रेडिट गर्ने, डिक्रिज हुँदा डेबिट गर्ने हैन। यो बेसको आधारमा हामी पढिरहेका छौँ। ABC कम्पनी लायबिलिटिज हो, डिक्रिज भयो, डिक्रिज हुँदा डेबिट गर्ने। कतिले डेबिट गर्ने भन्दाखेरि उसलाई जति तिर्नुपर्ने थियो त्यो पुरै बराबरले डेबिट गर्नु पर्यो, नत्र त उसलाई फेरि तिर्नुपर्ने देखिन्छ 1,10,000 ले गर्नु पर्यो। फेरि भनौँला माथि 1,10,000 दिएकै
केही छैन कसरी लेख्नुभयो सर भन्दाखेरि तिर्नुपर्ने 1,10,000 हो तिर्यो 1 लाख अनि डिस्काउन्ट पाएको 10,000 त्यस कारणले गर्दा उसको अकाउन्टलाई अथवा एबिसी कम्पनीको अकाउन्टलाई त 1,10,000 ले हामीले घटाउनु पर्यो त्यो कारणले गर्दा हामीले यहाँ 1,10,000 लेखिरहेका छौँ अर्को अकाउन्ट भनेको के हो डिस्काउन्ट रिसिप्ट अकाउन्ट हो हैन हामीलाई फाइदा भएको छ डिस्काउन्ट रिसिप्ट भएको छ डिस्काउन्ट रिसिप्ट भनेको केमा पर्छ अरे इन्कममा पर्छ रेन्ट रिसिप्ट डिस्काउन्ट रिसिप्ट कमिसन रिसिप्ट यस्ता जुन हामीलाई रेगुलर रूपमा आइरहने कुराहरू हुन्छ कम्पनीको लागि हैन त्यो चाहिँ हाम्रो के भयो त इन्कम भयो र यसमा चाहिँ इन्कम चाहिँ बढेको छ कि घटेको छ भन्दा बढेको छ किन भन्दा हामीले त पाएका छौँ नि त त्यसकारणले यो बढेको छ बढ्दाखेरि हामीले यसको इफेक्ट भनेको इन्क्रिज भयो अनि डेबिट गर्ने कि क्रेडिट गर्ने भन्दा डबल इन्ट्री सिस्टमले भन्छ माथि देख्छौ रेभिन्यू इन्कम प्रफिट्स बढ्दा क्रेडिट गर घट्दा डेबिट गर भन्छ त्यसकारणले बढेको छ क्रेडिट गर्नु पर्यो कतिले त भन्दा 10,000 ले मात्रै हाम्रो बढेको छ अब हेर त द सम अफ एभ्री डेबिट टोटल इज equal to the sum of every credit totals of the same transaction यानी त्यो कुरा अप्लाई हुन्छ डेबिट 1,10,000 भएको छ क्रेडिट जोड्दाखेरि 1,10,000 हुन्छ यो कुनै पनि हालतमा हुनै पर्छ त्यसलाई अब हामीले जर्नल इन्ट्रीजको फर्मेटमा गर्दाखेरि चाहिँ अब तिमीले बुझिसकेका छौ यसलाई अब धेरै फर्दर एक्सप्लेन गर्नु पर्यो नि कसरी चढाउने भनेर हैन तैपनि म यसलाई यहाँनिर पोस्ट गरेर देखाउँछु अब डेट चाहिँ मैले सेम राखेको छु डेट भनेको एक्जाममा जुन आउँछ क्वेशनमा जुन छ त्यही लेख्ने यदि डेट दिएन एबिसिडी लेख्छ भने एबिसिडी सिम्बल दिन पनि सक्छौ तिमीले क्वेशनको प्रेजेन्टेसन कुन हिसाबमा छ त्यही हिसाबमा हामीले गर्ने सपोज मान ए भने दिएको छ नि लेख्ने अब माथि पहिला जर्नलमा गर्दा चाहिँ माथि चाहिँ जिगज्या गएमा डेबिट क्रेडिट जहाँसुकै लेख बुझ्नलाई है फेरि लेख्नै पर्छ भन्ने छैन तर तल चाहिँ हामीले डेबिटलाई फर्स्ट लेखिसक्ने दुईवटा डेबिट छ भने दुईवटा डेबिट पहिला लेखिसक्ने अनि मात्र क्रेडिट स्टार्ट गर्ने हो तर माथि कति छ कतिवटा डेबिट छ एउटा छ त्यो भनेको के हो एबिसी कम्पनी अब एबिसी कम्पनी हाम्रो डेबिट भएको छ यसलाई अलि पर यसरी लास्टमा यसरी लेआउट राम्रो गर्ने डेबिट गर्ने अब डेबिटलाई डेबिट अकाउन्टको अमाउन्टलाई डेबिटमै लेख्नु पर्यो त्यसकारणले 1,10,000 यहाँ लेख्नु पर्यो हामीले त्यसपछि हाम्रो क्रेडिटमा केही पनि छैन अब हामीले अकाउन्टै बनाउन बाँकी छ क्रेडिटको हैन डेबिट एउटा छ भने क्रेडिटलाई हामी 2 लेख्छौँ भनेको छु अलि पर सारेर 2 क्याश अकाउन्ट एउटा हैन यो अकाउन्ट लेख्नै पर्छ भन्ने चाहिँ छैन तर लेख्दा राम्रो हैन 2 एबिसी कम्पनी अकाउन्ट 2 क्याश अकाउन्ट चाहिँ हाम्रो के भयो त भन्दाखेरि क्रेडिट भयो हैन क्रेडिट भएको हुनाले हामी क्रेडिट कलममा करेस्पोन्डिङ टु द क्याश लेख्नु पर्यो कतिले क्याश गएको छ 1 लाख ले गएको छ 1 लाख लेख्नु पर्यो त्यसपछि थर्ड अकाउन्टमा हामी आउँछौं थर्ड अकाउन्ट भनेको हाम्रो के छ त भन्दा क्रेडिटै भएको छ माथि देख्न सक्छौ 2 के हो त डिस्काउन्ट रिसिप्ट अकाउन्ट र डिस्काउन्ट रिसिप्ट अकाउन्ट क्रेडिट भएको हुनाले हामीले त्यसलाई क्रेडिट कलममा लेख्नु पर्यो के सिधा हुने गरेर डिस्काउन्ट रिसिप्ट सिधा हुने गरेर त्यहाँ डिस्काउन्ट रिसिप्ट भनेको हाम्रो 10,000 छ यसरी एभ्री डेबिट इज इक्वल टु द एभ्री क्रेडिट हुन्छ अब तिमीले यहाँ तल गएर टोटल कलममा चाहिँ यहाँ के लेख्छौ त भन्दा 1,10,000 भनी लेख्छौ धेरैवटा ट्रान्ज्याक्सन आयो भने धेरैवटा टोटल गर्ने जस्तै अघि मैले सिकाएँ एउटा दिएको छ भने एउटा गर्ने 10 वटा दिन्छ भने 10 वटा टोटल गर्ने हो एउटै फर्मेटमा गर्ने हो एउटालाई एउटा गरेर गर्नु आवश्यक छैन कुरा क्लियर भयो होला है तिमीहरुलाई अहिले बुझ्ने हिसाबमा जाउँ पहिला सबभन्दा पहिला त डेबिट र क्रेडिट कसरी छुट्याउने के को आधारमा छुट्याउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो तिमीहरुको लागि ल यो चाहिँ भयो मैले अहिले बनाएको ट्रान्ज्याक्सन पेड टु एबिसी कम्पनी अफ रुपीज 1 लाख एन्ड डिस्काउन्ट रिसिप्ट रुपीज 10,000 लाई कसरी हामीले छुट्याउने कसरी प्रेजेन्ट गर्ने हैन कसरी बुझ्ने भन्दा एकदम डिटेलमा तिमीलाई मैले भनिरहेको छु र यसमा अझै पनि केही कन्फ्युजन केही बुझ्न मन लागेको भए तिमीहरुले मलाई एकदम सोध्न सक्छौ अहिले ल क्वेशन केही छ भने पहिला राख छकै मौनम स्वीकृति लक्षण है चुप्प लाग्यो भने चाहिँ एकदम बुझेको भनेर मान्ने हो मैले चाहिँ अनि सुशानले भने त सुशान हैन सुशान हो कि सुशान हो प्रोनाउन्स गल्ती भएको भए चाहिँ अब सरी भन्नु पर्यो ल भन त के हो भयो केही छैन सर केही छैन बुझ्या हो त पक्का पक्की बुझ्या हो हजुर बुझ्या कन्फर्म बुझ्या हो सोधौं एउटा क्वेशन बनाएर हुन्छ हो धेरै जसो स्टुडेन्टले सोधौं भनेपछि चाहिँ सर अलिअलि त्यहाँ बुझे छैन भन्छन् कि त्यही भएर ठीक छ ल धन्यवाद अनि त्यस पछाडी ममताले भन त बुझिरहेको छ बुझिरहेछ ठीक छ ल है त्यसो भए मैले फर्दर गएँ म अब अर्को क्वेशन
कसरी डिस्काउन्ट छुट्याउने भन्ने कुरा तिमीले बुझिरहेको छौ है। डिस्काउन्ट रिसिभ भनेको चाहिँ हामीले पेमेन्ट गर्दा पेमेन्ट कम गर्यो भने डिस्काउन्ट रिसिभ हो, अनि हामीले तिर्न लिनुपर्ने अवस्थामा कम लियो भने चाहिँ डिस्काउन्ट अलाउड हो है। फरक चाहिँ यसरी एकदम सजिलो छ छुट्याउनलाई। र यो पेमेन्ट रिसिभ अथवा पेमेन्ट पे गर्दाखेरि आउने कुरा हो। पर्चेज गर्दा सेल्स गर्दा दिने डिस्काउन्टलाई त हामी के भन्छौँ रे? ट्रेड डिस्काउन्ट भन्छौँ होइन। हिजो हामीले डिटेलमा त्यसलाई पनि बुझिसकेका छौँ। अब अर्को इक्जाम्पल नम्बर 5 मा हामी जाउँ। इक्जाम्पल नम्बर 5 मा received from Gita of rupees 99,000 मात्रै भनेर क्वेसनले दियो भने डिस्काउन्ट हुन्छ त? हुँदैन। यो भनेको अन अकाउन्ट भयो, तिर्ने क्रममै छ। किताब हामीले गीतासँगलाई 2 लाखको बेच्यो हो भने 99 आयो, पछि 1000 आउला, फेरि 1 लाख आउला भन्ने बुझ्ने। अनि अन अकाउन्ट पनि भनिरहेको हुन्छ। अन अकाउन्ट भनेको तिर्ने क्रममै छ भन्ने अर्थ हो। केही भनेन भने त्यहाँ डिस्काउन्ट कहिले पनि हुँदैन, किनकि डिस्काउन्ट हुनलाई त 2वटा फिगर हुनु पर्यो नि होइन, कम्पेयर त गर्ने ठाउँ हुनु पर्यो। अब यदि रिसिभ फ्रम गीता मात्र भने त के हुन्छ? क्यास अकाउन्ट डेबिट टु गीता अकाउन्ट हुन्छ। यसरी छिट्टै भन्न सक्ने अवस्थामा तिमीहरू पुग्नु पर्यो कि कसरी थाहा हुन्छ भन्दा रिसिभ गर्दाखेरि क्यास आयो, क्यास एसेट हो, डेबिट भयो। एउटा डेबिट भएपछि अर्को अकाउन्ट यसै क्रेडिट हुन्छ, तर बुझेर क्रेडिट हुनु पर्यो। गीता भनेको लायबिलिटिज हो लायबिलिटिज हो त होइन। हामीले रिसिभ गर्दाखेरि किन रिसिभ गर्यो? गीता हाम्रो एसेट हो। यहाँनिर हामीले उनलाई क्रेडिटमा बेचेको थियो र त उनले हामीलाई तिरिन्। हामीले क्रेडिटमा बेच्यो भने एसेट हुन्छ, लिनुपर्ने भयो। क्रेडिटमा किन्यो भने लायबिलिटिज हुन्छ, तिर्नुपर्ने भयो। अब यहाँ गीतालाई हामीले एसेटको रूपमा ट्रिट गर्नुपर्छ भने फर्दर मैले यहाँ जोडेँ एगेन्स्ट द अमाउन्ट टु बी रिसिभड। अब हामीसँग 10 मिनट छ भनेर अलाउ दियो, यसले नोटिस गर्यो है। अमाउन्ट टु बी received of rupees 1 लाख। यसरी चाहिँ क्वेसनले जेनरली सोध्छ। अघिको एउटा तरिका, अहिलेको एउटा तरिका हेर। अब यसमा चाहिँ के भयो भन्दा हामीले 99,000 गीताबाट प्राप्त गर्यौं, तर लिनुपर्ने चाहिँ कति रहेछ? 1 लाख रहेछ। यसरी आयो। ल अब यसरी आयो भने तिमीहरूले मलाई भन यहाँ डिस्काउन्ट अकाउन्ट छ कि छैन? एकजना कुन चाहिँ स्टुडेन्टले लिभ गरिसक्यो है। यसरी छोड्नु चाहिँ राम्रो होइन बिचैमा, तर पनि केही छैन। ल शिव सुन्दरले भन त। भित्र बत्ती गयो रे। आयो बत्ती गयो रे। ए ल ओके। अब शिव सुन्दरले मलाई भन त यहाँ यो क्वेसनमा डिस्काउन्ट छ कि छैन? शिव सुन्दर, सुभाष, यो क्वेसनमा डिस्काउन्ट छ कि छैन? छैन सर। छैन। किन छैन भन्देऊ त? खोइ सर भन्ने छैन भन्ने, खोइ सर भन्ने चाहिँ बुझेन नि त। अब म यहाँ कसले भन्न सक्छ? मलाई रियाले भन त। छैन भन्दा चाहिँ थाहा भयो त, किन चाहिँ थाहा भएन सर। ए अनि थाहा हुनु पर्यो नि त। त्यो त अनि हाउ भने जस्तो भयो नि त, हन्स एस्टिमेसन भन्छन् के। म क्लियर गर्छु, अब ध्यान दिने है कसरी थाहा पाउने भनेर। रियाले भन त। रिया खोइ त। श्रेयाले भन। ल आन्सर आएन है। मनिकाले भन। मनिकाले पक्कै भन्छ। ल मनिका डिस्काउन्ट छ कि छैन भन। यो क्वेसनमा डिस्काउन्ट छ कि छैन? खोइ त मनिकाको नि त आवाज बन्द भयो त। ल मलाई कसले भन्न सक्छ? विद्या, डिस्काउन्ट छ कि छैन? मैले नसुने हो कि आवाज नबोलेको हो? कसले भन्न सक्छ? ओपन फर अल। ल सुभाष, जी सर। डिस्काउन्ट छ कि छैन? छैन। किन छैन भन्देऊ त? केही थाहा नभएको सर। के थाहा नभए डिस्काउन्ट छैन रे?
त्यही तिमीलाई थाहा थाहा छैन? नभएर अघि सोधेको त। तिमीलाई अघि सोध्नु भएको थियो नि सर। तिमीलाई थाहा छ सुशान्तलाई थाहा छ कि छैन? छैन सर। डिस्काउन्ट छ कि छैन क्वेसनमा? छैन। किन? थाहा भएन सर। ल यो त तिम्रो त खतम भइहाल्यो अन्त होइन। त्यत्रो एक्सप्लेन गरेर छ कि छैन भन्ने कुरा भएन भने त बर्बाद भएन। ठिकै छ, नआउँदैमा मैले त्यो हिसाबले भन्नु खोजेँ होइन। अघि मैले भनिरहेको कुरा तिमीले बुझी पनि भनिराखेका छौ होइन। सोद्धाखेरि चाहिँ डिस्काउन्ट त छैन तर किन छैन भन्ने कुरा भएन। ल हेर, कुनै पनि क्वेसनमा डिस्काउन्ट हुनको लागि मैले 2-3वटा कुराहरू दिनुपर्छ भनेर भनेको छु। इन फुल सेटलमेन्ट भन्ने वर्ड हुनु पर्यो, अथवा टु क्लियर हिज अर हर अकाउन्ट हुनु पर्यो, अथवा टु सेटल दि अकाउन्ट हुनु पर्यो। यस्ता वर्ड्सहरू त्यहाँ दिएको छैन भने, जबसम्म त्यस्ता वर्ड्सहरू सेन्टेन्समा दिएको हुँदैन तबसम्म त्यहाँ डिस्काउन्टको अवस्था रहँदैन। यसको मतलब के हो भन्दाखेरि 1 लाख रुपिस हामीले गीतासँग लिनुपर्ने थियो, अहिले आएर उनले हामीलाई 99,000 मात्रै तिरिन्। तर यहाँ त्यस्ता वर्ड्सहरू नदिएको हुनाले 1,000 तिर्ने क्रममै छिन्, उनले 15 डेज पछि आएर फेरि तिर्ने छिन्, अथवा सर्टेन टाइम पछि आएर फेरि तिर्ने छिन् भन्ने अर्थ लाग्छ। र उनको अकाउन्टमा हामी रिसिभेबल लिनुपर्ने भनेर 1,000 देखाइ नै रहन्छौँ जबसम्म उनले तिर्दैनन्। र यदि यस्तो क्वेसन हो भने डिस्काउन्ट आउँदैन। तिमीलाई मैले क्लियर के गर्न खोज्दैछु भन्दा, यदि यस्तो क्वेसन आउँछ भने यो 1 लाखको हाम्रो केही मतलब भएन। हामीले चाहिँ यो 99,000 को मात्र रेकर्ड गर्ने हो। किन भन्दा 1 लाख त हामीले बेचेकै दिनमा रेकर्ड गरिरहेका हुन्छौँ नि होइन। त्यसपछि 99,000 गीताले तिरिनु भने 99,000 गीता अकाउन्टमा रेकर्ड गर्ने, क्यास 99,000 रेकर्ड गर्ने। तर यदि क्वेसनले यहाँनिर इन फुल सेटलमेन्ट भनेर भन्यो भने मात्रै एक्जाममा हामीले, अथवा हामीले क्वेसन हेरेर पत्ता लगाउने तरिका यो मात्रै हो, अथवा टु क्लियर द अकाउन्ट, टु सेटल दि अकाउन्ट भन्नु पर्यो। यसको मतलब के हो भन्दाखेरि 1 लाख लिनुपर्नेमा 99,000 लिएर पनि उनको अकाउन्टलाई हामीले बन्द गर्यौँ भनेको। बन्द गर्यौँ भनेपछि त उनको अकाउन्टमा 1,000 देखाउनु भएन नि। त्यो भएको हुनाले अब हामीले यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि एउटा यसमा इन्भल्भमेन्ट के छ, क्यास अकाउन्ट छ। क्यास अकाउन्ट हाम्रो के भएको छ यहाँनिर हेर, अघिकोलाई मैले मोडिफाई गरेँ, इन्क्रिज भएको छ, एसेट हो तर त्यो यहाँनिर के भएको छ, इन्क्रिज भएको छ। कतिले इन्क्रिज भएको छ भन्दाखेरि क्यास इन्क्रिज भइसकेपछि के हुन्छ, डेबिट हुन्छ, त्यो एसेट हो। त्यसकारण यहाँ डेबिटमा लेख्छौँ। कतिले इन्क्रिज भएको छ त भन्दा 99,000 हामीलाई आएको छ हो, 99,000 हामी यहाँनिर लेख्छौँ। त्यसपछि एबिसी कम्पनीको सट्टामा अब हाम्रो गीता भन्ने अकाउन्ट क्रिएट भएको छ, गीता अकाउन्ट होइन। गीता अकाउन्ट भनेको के हो भन्दा एसेटै हो। कसरी बनाउला, किन भन्दा हामीले गीतासँग किन पैसा लिनुपर्छ होला र, उनलाई हामीले पहिला उधारोमा बेचेको हुनुपर्छ र पो उनले आएर तिर्दैछिन् होइन। त्यसकारणले गर्दा उनलाई हामीले उधारोमा बेचेका थियौँ, आज आएर उनले तिर्दैछिन् भने उधारोमा बेच्दाखेरि जोसँग हामीले लिनुपर्ने हुन्छ, डेटर्स भन्छौँ हामी। गीता इज वान अफ द डेटर्स अफ द कम्पनी एन्ड सी इज रिसिभेबल होइन, हाम्रो रिसिभेबलमा पर्छिन्। र जति हामीले लिनुपर्ने खाता बढ्दै जान्छ त्यति एसेट्स बढेको मानिन्छ। र गीता अहिले आएर हामीलाई पैसा तिर्दैछिन् भने पहिलाको एसेट बढेको, अब एसेट्स घट्ने भयो। त्यो गीता भन्ने अकाउन्टको एसेट चाहिँ डिक्रिज हुने भयो। त्यस कारण कतिले डिक्रिज हुने हो त भन्दाखेरि 1 लाखले नै डिक्रिज हुने भयो। किन भन्दा उनको अकाउन्ट त पुरैले बन्द गर्नुपर्ने छ। यहाँ 99,000 क्यास लिएर 99,000 लेख्यो भने 1,000 अझै लिनुपर्ने भने देखिन्छ। त्यसकारणले हामी यहाँनिर 1 लाखै गर्छौँ, अघि जस्तै कन्डिसन हो यो। अब यहाँनिर डिस्काउन्ट रिसिभ थियो भने अब डिस्काउन्ट अलाउड भयो। हामीले सेक्रिफाइस गऱ्यौँ, हामीले 1 लाख लिनुपर्नेमा ठिकै छ टाइमली तिर्नु भयो, तपाईँलाई 1,000 डिस्काउन्ट भयो नि त भन्यो भने हामीले त हाम्रो लागि त के भयो, लस भयो होइन। हाम्रो त लस भयो। लस बढ्यो भने के गर्ने भनेको छ, इन्क्रिज भयो है, लस बढ्यो, यसमा इन्क्रिज भयो। लस बढ्यो भने के गर्ने, डेबिट गर्ने। लस बढ्दाखेरि हामी डेबिट गर्छौँ। माथिको टेबल तिमीले हेर्न सक्छौ, इन्क्रिज हुँदा डेबिट गर्ने, डिक्रिज हुँदा क्रेडिट गर्ने भनेको छ। त्यो कारणले गर्दाखेरि अब यहाँ हेर त, डेबिट र क्रेडिट तिमीहरूले टोटल गरेर हेऱ्यौ भने मैले एउटा चाहिँ गीता अकाउन्ट 1 लाख अनि 1,000 हुनुपर्ने, 10,000 होइन 1,000 हुनुपर्ने हो होइन। अब डेबिट जोड्दा त 1 लाख भयो, क्रेडिट जोड्दा पनि 1 लाख भयो होइन। यसलाई जर्नलमा बनाउने हो भने अब हामीले के कसरी बनाउँछौँ त भन्दाखेरि गीता अकाउन्ट, गीता डेबिट भएको छ नि त, गीता अकाउन्ट के भयो त भन्दा डेबिट भयो। अनि त्यसपछि गएर हाम्रो क्रेडिट के भएको छ त भन्दाखेरि क्यास अकाउन्ट क्रेडिट भएको छ, 2 लेखिन्छ होइन, 2 क्यास अकाउन्ट, 2 क्यास अकाउन्ट। त्यसपछि अर्को क्रेडिट के भएको छ भन्दाखेरि 2 डिस्काउन्ट अलाउड अकाउन्ट हो। मिल्यो त, मिल्यो मिलेन होइन, तिमीहरूले जे लेख्यो पनि केही भन्दैनौ। गीता अकाउन्ट डेबिट भएको छ, अमाउन्ट पनि हामीले कम्पेयर गर्नु पर्यो, कति डेबिट भएको छ गीता अकाउन्ट भन्दाखेरि 1 लाखले डेबिट भएको छ।
होइन 1 लाख गीता अकाउन्ट 1 लाखले डेबिट भएको छ हो यहाँनिर गीता अकाउन्ट डेबिट भएको छ कि क्रेडिट भएको छ माथि मैले के गरेको छु यहाँनिर डेबिट लेखेको छु डेबिट लेख्नु हुन्छ कि हुँदैन गीतालाई हुँदैन नि गीता भनेको एसेट अकाउन्ट हो एसेट घटेपछि के गर्ने क्रेडिट गर्ने तिमीले हैन यसलाई पनि फाइन्ड आउट गर्न सकेनौ केही भन्दैनौ तिमीले है त्यसपछि डिस्काउन्ट अलाउड भनेको लस हो अब चाहिँ हाम्रो के भयो त 99000 डेबिट भयो 1000 डेबिट भयो 1 लाख डेबिट भयो क्रेडिट कति भयो त 1 लाख भयो गीता अकाउन्ट डेबिट के भयो 1 लाख गीता अकाउन्ट हाम्रो के भयो क्रेडिट भयो अब हामीले चाहिँ पहिला डेबिटबाट लेख्ने पर्ने भनेपछि यो लेखेर भयो भएन हामीले के लेख्नु पर्यो भन्दाखेरि क्याश अकाउन्ट डेबिट किन भन्दाखेरि हामीले क्याश त पाएका छौं क्याश अकाउन्ट डेबिट त्यसपछि गएर हाम्रो टाइम सकिन लाग्यो है डिस्काउन्ट अलाउड म सर्टकटमा भन्छु डिस्काउन्ट अलाउड अकाउन्ट डेबिट हैन अनि त्यसपछि गएर बल्ल गीता चाहिँ कतिले हुनु भयो त गीता अकाउन्ट क्रेडिट चाहिँ हाम्रो हुने भयो अब यहाँ अमाउन्टमा लेख्दाखेरि क्याश अकाउन्ट कतिले डेबिट हुने भयो भन्दा 99000 माथि जस्तै अनि यहाँ तिम्रो डिस्काउन्ट अलाउड अकाउन्ट पनि डेबिट हुने भयो 1000 अनि अर्को चाहिँ यतापट्टि क्रेडिटमा चाहिँ कति हुने भयो त गीता अकाउन्ट भन्दा 1 लाखले क्रेडिट हुने भयो यसरी चाहिँ हामी जर्नल बनाउँछौं ल अब आजको लेस देन 1 मिनेट देखाइरहेको छ यति नै हो क्लास हैन केही कन्फ्युजन छ भने अब मलाई नेक्स्ट क्लासमा सोध्ने नेक्स्ट विक सोध्ने ल आजलाई चाहिँ बाइ बाइ है त हैव अ नाइस रेस्ट अफ द डे तिमीहरुलाई है ल बाइ